और से ना कोई भी इसको बाहर जाना है, जल्दी जाकर का नाम हालेलुया, वो नाम हालेलुया जहां हालेलुया बीमारी हो, बंधन हो, कष्ट हो, सब भाग जाती है। आमेन। मैं प्रभु यीशु को नाम त्यो सामर्थ्य नाम हो जहां हर एक प्रकार को दुर्बलता, कमजोरी र रोग बिरामहरु भागेर जादछ। आमेन। क्या विश्वास करते हैं कि तपाईहरु विश्वास गर्नुहुन्छ? हालेलुया। वही हालेलुया नाम हालेलुया हमें दिया गया है जिससे हालेलुया हमने उद्धार पाया है। आमेन। यही नाम, एकमात्र नाम ख्रीष्ट प्रभु येशूको नाम दिएको छ जसबाट हामी उद्धार र मुक्ति पाएका छौं। हालेलुया। आज फिर से हालेलुया, आज इस सुबह के समय हालेलुया हम जिंदा प्रोफेशन का वचन को देखेंगे। आमेन। आज फिर पनि यो सुंदर बिहान को समयमा परमेश्वर को यो सुंदर मधुर वचनबाट हामीले हेर्ने र बुझ्ने छौं। हालेलुया। हालेलुया। हम देखेंगे दूसरा राजा उसका छठा अध्याय, बुक ऑफ सेकंड किंग्स, दूसरा राजा उसका छठा अध्याय, र हामीले दोस्रो राजा को पुस्तक त्यसको छैठौं अध्यायलाई पढ्ने छौं आज। यसगरी वन्स अगेन आई से द बुक ऑफ सेकंड किंग्स, दूसरा राजा उसका छठा अध्याय, उसका 15 से लेकर हालेलुया 19 वचन हम पहले पढ़ेंगे। आमेन। दोस्रो राजा को पुस्तक त्यसको 6 अध्याय को 19 से लेकर 19 वचन पाठ गरिदिनेछु। क्या देखता है कि घोड़ों और रथों समेत एक दल नगर में नगर के घेरे हुए पड़ा है, और उसके सेवक ने उससे कहा, हाय मेरे स्वामी, हम क्या करें? उसने कहा, मत डर, क्योंकि जो हमारी ओर है वह उनकी उनसे अधिक है और उनकी ओर है। तब एलीशा ने यह प्रार्थना की, हे यहोवा, इसकी आंखें खोल दे कि ये देख सके। तब यहोवा ने सेवक की आंखें खोल दी, और जब वह देख सकता तब क्या देखा कि एलीशा के चारों ओर एक पहाड़ अग्निमय घोड़ों और रथों से भरा हुआ है। जब अरामी उसके पास आए तब एलीशा ने यहोवा से प्रार्थना की और इस दल को अंधा कर डाला। एलीशा के इस वचन के अनुसार उसने उसे अंधा कर दिया। तब एलीशा ने उससे कहा, ये तो मार्ग नहीं है और ना ये नगर है, मेरे पीछे हो लो, मैं तुम्हें उस मनुष्य के पास जिसे तुम ढूंढ रहे हो पहुंचाऊंगा। तब उसने उन्हें शमरों को पहुंचा दिया। हालेलुया। अठारह वचन ये कहता है, और जब वे उसकी ओर बढ़े
तो एलिशा ने यहोवा से प्रार्थना की इन लोगों को अंधा कर दे, अतः एलिशा के वचन के अनुसार उसने उन्हें अंधा कर दिया। आमेन। यहाँ हमी वचन में हेदसों अगम बक्सा एलिशा ले जब विपक्षी फौज अर्थात शत्रु को फौज त्यो डाँडा बाट तल ओर्लिँदै आफ्नो तर्फ आइरहेको देख्दाखेरि उहाँले प्रार्थना गरे अब्बा पिता परमेश्वरसँग कि यिनीहरू आउँदै गरेको फौजलाई अन्धो पारिदिनुहोस्, अनि उहाँले गरेको प्रार्थना अनुसार परमेश्वर पिताले तिनीहरूलाई अन्धा तुल्याइदिए। हालेलुया। आमेन। हालेलुया। सिरियाई राजा हालेलुया इसराइल के साथ युद्ध करने के लिए हालेलुया और उनको खत्म करने के लिए आता है, मगर हालेलुया उससे भी बड़ी सेना हालेलुया परमेश्वर की सेना हालेलुया हालेलुया एलिशा के साथ एक करके हमको देखने को मिलता है। आमेन। जसरी हामी यो वचनमा देख्दछौं कि यहाँनिर शत्रुको फौजले एउटा ठूलो दल बोकेर लडाई गर्नलाई थामासान गर्नलाई आइरहेको छ इजरायल सँग, यद्यपि हाम्रो अब्बा पिता परमेश्वर जो इजरायलको साथमा हुनुहुन्छ हुनुहुन्थ्यो उहाँले खटाउनु भएको त्यो फौज उनीहरूको फौज भन्दा कैयौं गुणा शक्तिशाली र सामर्थी फौज थियो जसले तिनीहरूलाई परास्त गर्न सफल भए। ओ यहाँ पर हम देखते कि एलिशा का जो सेवक है हालेलुया उस पूरी सेना को देखकर हालेलुया क्योंकि चारों ओर हालेलुया ओ सीरियाई सेना हालेलुया एनिमी कैंप घेरा हुआ है हालेलुया हम क्या करें करके दौड़ कर हालेलुया एलिशा के पास आता है। आमेन। जब हामी हेर्छौं कि एलिशा को यो चाकरले बिहानै उठेर बाहिर निस्किदाखेरि त्यो शत्रुको फौज देखेर हैरान हुन्छ अचम्भित हुन्छ डराउँछ र ऊ फेरि फर्केर एलिशा कहाँ आएर त्यो फौजको बारेमा बताउँदछ। हालेलुया। मगर हालेलुया मे वी प्रिय भाइयो और बहनों मैं ये कहना चाहता हूँ हालेलुया सुनने वाला मैं कहना चाहता हूँ हालेलुया जिसके पास परमेश्वर है जिसके पास परमेश्वर का वचन है हालेलुया उसे डरने की आवश्यकता नहीं क्योंकि परमेश्वर महान और शक्तिशाली परमेश्वर है। हालेलुया। आज यो वचन खण्डबाट मण्डली तपाईलाई म उत्साह दिन चाहन्छु ढाडस होस् कि जो जससँग हाम्रो सामर्थ्य परमेश्वर हुनुहुन्छ उनीहरू डराउनु पर्ने कुनै आवश्यकता छैन किनभने सामर्थ्य परमेश्वरको फौज र दल अनि शक्ति बल उहाँहरूको साथमा रहिरहनु। हालेलुया। परमेश्वरका वचन कहता है हालेलुया यहोवा हमारे साथ है तो हालेलुया हमें किसी भी बात से हालेलुया भयभीत होने की आवश्यकता नहीं। हालेलुया। परमेश्वरको वचनले हामीलाई त्यही भन्छ यदि परमेश्वर हाम्रो पक्षमा उभिनु भएको छ परमेश्वर हाम्रो साथमा छ भने हामी कुनै पनि कुराबाट भयभीत हुन जरुरी छैन डराउनु पर्दैन। हालेलुया। सृष्टिकर्ता खुदावन्तको परमेश्वर हालेलुया राजाका राजा हालेलुया सब कुछ बनाने वाला प्रभु परमेश्वर हमारे संग संग हमारे साथ साथ है। हालेलुया। जो सर्वसृष्टिको मालिक ब्रह्मांड को मालिक जो सृष्टिकर्ता अब्बा पिता परमेश्वर हुनुहुन्छ वहाँ हामी सँगसँगै हुनुहुन्छ। हालेलुया। इसलिए एलिशा ने उस सेवक को उत्तर दिया हालेलुया हालेलुया मत डर क्योंकि जो हमारे साथ है वे उनसे अधिक है जो उनके साथ है। हालेलुया। र त्यसैले यहाँ आगम वक्ता एलिशाले आफ्नो चाकरलाई भन्छ तिमी डराउनु पर्दैन तिमी घबराउनु पर्दैन उनीहरूसँग जुन बल ताकत र फौज छैन त्यो भन्दा धेरै अनि अधिक हामीसँग छ। हालेलुया। उसले प्रार्थना किया हालेलुया कि हालेलुया उसके आंखें हालेलुया इसकी आंखें खोल दे कि वो हालेलुया प्रभु परमेश्वर की सेना को वो अच्छी तरह से देख सके। आमेन। आमेन। जसै यो एलिशा को चाकर त्यो शत्रु को फौज लाई देखेर डराएको थियो त्यो देखेर एलिशाले परमेश्वरसँग सामर्थ्यपूर्ण प्रार्थना गरे हे परमेश्वर यो चाकरको आँखा खोलिदिनुहोस् ताकि तपाईको फौजलाई तपाईको शक्तिलाई तपाईका सेनाहरूलाई देख्न सकुन भनेर। हालेलुया। हालेलुया। मेरी प्रार्थना यही है हालेलुया आप सभी हालेलुया अपनी हालेलुया परमेश्वर से मैं यही प्रार्थना करता आपकी मन की आंखों को खोल दे ताकि हालेलुया परमेश्वर का ये वचन के अंदर उसकी शक्ति का अनुभव कर सके। आमेन। आज इस घड़ी हामी पनि यही प्रार्थना गर्छौ कि तपाईँ हरेक एकको त्यो आत्मिक आँखा परमेश्वरले खोलिदिनु भएको होस् ताकि परमेश्वरको पवित्र अनि सामर्थी
उपस्थिति लाई देख्न बुझ्न अनि जान्न सक्नु भएको होस् हालेलुया म यही कहन चाहता परमेश्वर का वचन को कोई सीमा की आवश्यकता नहीं अगर आप विश्वास करते हैं आप प्रार्थना करते हालेलुया यही परमेश्वर का वचन आपके जीवन में कार्य करेगा आमेन परमेश्वर को त्यो शक्ति को कुनै लिमिट छैन कुनै सीमा र सीमित छैन यदि तपाई विश्वास गर्नुहुन्छ अनि विश्वास सहित आत्मा र सत्यताले उहाँमा प्रार्थना गर्नुहुन्छ भने त्यो शक्ति अद्भुत शक्ति परमेश्वरको शक्ति Oh, Rabba Shandana, hallelujah. When you receive that word of God, over hallelujah. When you believe in the word of God, over hallelujah. The miracle will happen, over hallelujah. Amen. Jab tapai parmeshwarko yo jivit ani pavitra ra samarthi bachan ma विश्वास गर्नुहुन्छ तब तपाईले अद्भुत र चमत्कारलाई देख्न पाउनुहुन्छ ओ एलिशाको हालेलुया उस परमेश्वर पर बहुतायत से विश्वास हालेलुया उसने प्रार्थना की हालेलुया और उस सेवक की आंखें खुल गई हालेलुया जसरी एलिशाको त्यो अटूट विश्वास को साथ जसरी परमेश्वरसँग प्रार्थना गर्छ कि यो चाकरको आँखा खोलिदिनुहोस् त्यसै परमेश्वरले उसको प्रार्थनालाई बिन्तीलाई सुन्दछ र उसको आँखा खोलिदिँदछ र तब त्यो भयभीत भएको चाकरले परमेश्वरको त्यो सैन्य दललाई फौजको शक्तिलाई देख्दछ हालेलुया और उतना ही नहीं उसी विश्वास के कारण हालेलुया एलिशाले वचन कहा हालेलुया एलिशा का क्या वचन है उसको उन सैनिकको कफाले लिया अन्धे बना दो र त्यति मात्र हैन जसै एलिशाले परमेश्वरसँग भयभीत भएको आफ्नो चाकरको आत्मिक आँखा खोलिदिनु होस् भनेर विनती गरे त्यसै त्यही एलिशाले त्यो शत्रुको फौजहरु त्यो शत्रुका सेनाहरुको आँखा बन्द गरिदिनु होस् उनीहरूलाई अन्ध पारिदिनु होस् भनेर विनती अनि प्रार्थना गरेर त्यसै भयो हालेलुया आमेन पहला आपको परमेश्वर और परमेश्वर का वचन पर विश्वास होना चाहिए हालेलुया और प्रार्थना होना चाहिए आमेन इस अर्थमा मंडली प्रथम कुरो सुरु कुरो तपाईको विश्वास परमेश्वर प्रति अडिग हुन पर्छ अनि तपाईले त्यो परमेश्वर प्रतिको विश्वासलाई साचेर राख्नु हुन्छ अनि तपाईले परमेश्वरको अद्भुत कामलाई देख्नु दूसरा एलिशाले क्या कहा फेरि एलिशाले दोस्रो कुरा के भन्यो त क्या कहा के भन्यो उसने बोला कि ये सारा सैनिक जो हम पर चढ़ाई करे वो सारा अंधे हो जाए आमेन जैसे वहाले दोस्रो प्रार्थनामा परमेश्वरसँग भने कि यो विपरीत दलको जति पनि सैन्य दस्तावेज जति पनि फौजका सेनाहरू छन् ती सबै अन्धा होई जाउन् र तिनीहरू अन्धा भए अन्धा हो गए के क्या लिखा है क्या लिखा के लेखेको छ त्यहाँ वचनमा 18 र 19 लाई पढ्नु 18 लाई पढ्नुस् त जब रामी उसके पास आए तब एलिशा ने यहोवा से प्रार्थना की और इस दल को अंधा कर डाल एलिशा के इस वचन के एलिश क्या लिखा है एलिशा के वचन एलिशा के आमेन यानी रके लेखेको छ कि एलिशा को यो वचन अनि प्रार्थनाले तिनीहरू अंधा भए ओ माय गॉड हालेलुया परमेश्वर का वचन नहीं लिखा है किसका लिखा है एलिशा का अगर हमारे अंदर हालेलुया परमेश्वर का वचन है हमारे अंदर परमेश्वर है तो हालेलुया हमें वचन बोलने से कभी भी कतराना नहीं चाहिए आमेन र जब तपाई हामी बीचमा हाम्रो अन्तरहृदयमा परमेश्वरको सामर्थ्य र जीवित वचन छ भने हामी कुनै पनि हालतमा कहीँ पनि डराउनु पर्दैन हालेलुया Always we say negative, negative, right? Hallelujah. हमें थोड़ा छोटा के मुझे दर्द हो रहा है, मुझे दर्द हो रहा है, मुझे दर्द हो रहा है, मुझे ये हो रहा है. But speak in the name of Jesus. I'm healed in the name. Amen. I'm complete in the name of Jesus. Amen. The things. एलिशा के वचन के अनुसार लिखा गया है वो लोग अंधे हो. Amen. जसरी यहाँ एलिशा ले गरेको प्रार्थना र वचन अनुसार त्यो विपक्षी दल का सेनाहरू अंध भए त्यसरी तपाईहरुमा पनि यदि त्यस्तो उतार चढ़ाव आउँछ भने घबराउने हैन डराउने हैन अन्य मनसक स्थिति बनाउने हैन तर विश्वासको साथ तपाई म निको भएको म बलियो भएको म चंगाई पाएको छुटकारा पाएको भनेर यीशुको नाममा घोषणा गर्नुस् आमेन हालेलुया My situation will change in the name of Jesus Amen र त्यसरी विश्वास साथ तपाई प्रार्थना गर्नुस् र घोषणा गर्नुस् कि तपाईले त्यो अद्भुत चमत्कार र सिचुएसन बदलिएको देख्नुहुनेछ हालेलुया हम हमेशा वो हो गया ये हो गया
When you see the life of Israelites, when they came out of the Egypt, over hallelujah, in the wilderness, over hallelujah, always murmuring before God, hallelujah, before Moses, hallelujah. Yes. र त्यसै गरी हामी हेर्छौ जब गनगन गर्ने जाति इजरायलीहरूलाई भनिन्थ्यो र भनिन्छ अझै पनि तिनीहरू जब त्यो मिस्र देशको दासत्वबाट छुटेर परमेश्वरले तिनीहरूलाई त्यो दासत्वबाट छुटाएर जब प्रतिज्ञाको देशमा लान खोज्दै थियो त्यो मरुभूमिको ठाउँमा परमेश्वरसँग मूसाको अगाडि पटक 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 उनीहरू मर्मराइरहेको गिरगिराइरहेको र गनगन गरिरहेको देखेका छौँ हामीले हालेलुया आज त्यसरी हामीले गनगन हैन तर वहाँमा विश्वास सहितको वचन घोषणा गर्नुपर्छ हालेलुया आपको वचन घोषणा करने के लिए वो अधिकार यीशु मसीह के नाम में दिया गया है परमेश्वर को जो वचन घोषणा करने को लागी जो सामर्थ्यपूर्ण अधिकार परमेश्वर को पुत्र प्रभु यीशु ख्रीष्ट को नाम तपाई सबैलाई दिएको छ हालेलुया ओ शैतान कितना भी आपको नीचा करने की कोशिश करे हालेलुया मगर हालेलुया मैं आराधना करूंगा हालेलुया मैं परमेश्वर की स्तुति करूंगा चाहे मैं निर्बल हूं मगर हालेलुया बल के साथ हालेलुया मैं जिंदा प्रभु परमेश्वर की आराधना आमेन दुष्ट र तिनका दुष्टाइले चाहे जति सुकै कोशिश गरोस् जति सुकै अभ्यास अनि प्रयास गरोस् कि तपाईलाई तल झार्नलाई तर त्यहाँ तपाई घबराउने हैन डराउने हैन अविश्वासमा परेर अन्य मनसक स्थितिमा पुग्ने हैन तर विश्वासको साथ परमेश्वरको वचनलाई घोषणा गर्नुस् अनि यीशुको नाममा तपाईले त्यो चंगाई भएको छुटकारा पाएको विजय प्राप्त गरेको तपाईले भेट्नु हुनेछ हालेलुया आमेन Hallelujah. Are you ready to say the word of God? के तपाईं पवित्र परमेश्वरको वचन घोषणा गर्न तयारी हुनुहुन्छ? हम जो भी चीज इस दुनिया में लेते हैं उसका एक क्या बोलते हैं मूल्य है और उसका गारंटी है कोई बोलता है 5 साल कोई बोलता है लाइट अभी एलईडी लाइट जो बोलता है 30 साल का वारंटी 30 साल तक चले 30 साल तक हम चलेंगे करके हमारा गारंटी नहीं होती र अहिलेको यो व्यापारिक दुनियामा हामी हेर्छौं जसले पनि आफ्नो व्यापार प्रवर्धन गर्नलाई दुनिया ग्यारेन्टी वारेन्टीको कुरा गर्छ एउटा मामुली एलईडीको 30-30 वर्षको ग्यारेन्टी छ भन्छ जब एउटा मान्छेको एक दिनको ग्यारेन्टी थाहा छैन हालेलुया हालेलुया मगर परमेश्वरका वचन कभी भी ठलेगा नहीं करते आमेन तर परमेश्वरको वचनले भन्दछ आकाश र पृथ्वी टलेर जानेछन् तर परमेश्वरको वचन टल्ने छैन यस अर्थमा परमेश्वरको वचन घोषणा गर्नलाई हालेलुया हाम्रो शरीरले हमारा स्वभाव के लिए हालेलुया हमारा निजी जिंदगी के लिए हालेलुया ओ हालेलुया चाहे कोई भी शत्रु आए हालेलुया परमेश्वर का वचन हालेलुया कार्य करे आमेन चाहे दुष्ट र तिनको दुष्टाई जति सुकै तपाईको विरुद्धमा लागिरहोस् जब तपाई विश्वास गर्नुहुन्छ र परमेश्वरको पवित्र वचनलाई उठाउनुहुन्छ र तरबारको रूपमा यसलाई घोषणा गर्नुहुन्छ दुष्ट र तिनका दुष्टाई विफल हुनेछ हालेलुया पवित्र आत्मा ये कहती है कि हालेलुया जो वचन आप बाद में ले सकते हैं कुछ वचन तो आप लिख लीजिए पहला एक से कुछ 10 वचन उसको हालेलुया आप हर दिन हालेलुया उसको कहते रहेंगे प्रभु परमेश्वर आपके लाल भाईले पवित्र धर्मशास्त्र बाइबल बाट कुनै पनि वचन एक पद देखि लिएर 10 पद सम्मलाई उल्लेख गर्नुस् कपीमा नोटबुकमा र त्यो वचन पढ्नुस् मनन गर्नुस् आत्मामा रोप्नुस् र विश्वासको साथ यो वचन घोषणा गर्नुस् तपाईले त्यो अद्भुतलाई देख्नुहुन्छ हालेलुया यु विल सी द चेन्जेस र तपाईले त्यो महान क्रान्ति र परिवर्तनलाई देख्नुहुन्छ आमेन क्या विश्वास के तपाई विश्वास गर्नुहुन्छ हालेलुया परमेश्वरका वचनको लिए कोही सीमा आमेन परमेश्वरको वचनको कुनै सीमा छैन कुनै लिमिट छैन हालेलुया वही एलिशा ने हालेलुया 7वां अध्याय का पहला वचन भी आप पढ़ र त्यही एलिशाको पुस्तक 7 अध्यायको पहिलो वचन म पढ्छु एलिशाले भने परमप्रभुको वचन सुन्नुहोस् परमप्रभु यसो भन्नुहुन्छ भोलि यही बेला सामरियाको मूल ढोकामा 1 ग्राम चाँदीमा 1.5 माना पिठो र 1 ग्राम चाँदीमा 3 माना जौ बिक्री हुनेछ जुन अधिकृतका हातको भर लिएर राजा हिँड्दथे
तिनले परमेश्वर का जनलाई भने हेर परम प्रभु ले स्वर्ग का झ्यालहरु खोली दिनु भयो भने पनि के यस्तो हुन सक्थ्यो र प्रश्न एलिसाले जवाफ दिए तिमीले त्यो आफ्नै आँखाले देख्ने छौ तर तिमीले त्यसबाट केही खान पाउने छैन। हालेलुया हालेलुया सभा में हालेलुया लोगों का जीवन में हालेलुया परमेश्वर का वचन का कार्य तो देखते हैं मगर विश्वास के अभाव के कारण उसका अनुभव नहीं करते। आमेन। र मण्डली ध्यान दिएर सुन्नु र बुझ्नु पर्ने कुरा तपाई ख्रीष्टको जगतमा अद्भुत काम र चमत्कारहरूलाई देख्नु भएको सुन्नु भएको छ सत्य घटनामा आधारित जीवन्त गवाहीहरू सुन्नु भएको छ तर ती वचन रूपी काम अनि परिवर्तन तपाईको जीवनमा छैन भने तपाईको विश्वासलाई जाँच्नुस् तपाईको विश्वासको कमजोरीको कारणले गर्दाखेरि तपाईको जीवनमा त्यो रूपान्तरण तपाईको जीवनमा त्यो परिवर्तन र तपाईको जीवनमा त्यो अद्भुत कामलाई अनुभव गर्न सक्नु भएको छैन। हालेलुया हालेलुया मैं यहाँ पर खड़ा हूँ हालेलुया मेरे बल और शक्ति से नहीं मगर मुझे देने वाला शक्ति हालेलुया पवित्र आत्मा आमेन। र यस घरी म यहाँ उभिएको छु मेरो सामर्थ्य मेरो शक्ति र मेरो बुझले हैन तर सामर्थ्य परमेश्वर जो सर्वज्ञानी अनि सर्वव्यापी हुनुहुन्छ वहाको सामर्थ्य वहाको बुद्धि र बुझले मात्रै हामी यहाँ अडिन र उभिन सकेका छौं। हालेलुया हालेलुया मुझे बोल्ने का शक्ति हालेलुया और वो वचन हालेलुया परमेश्वर तेरा इसलिए मैं धन्यवाद देता र मलाई यसरी बोल्ने र परमेश्वरको त्यो वचनको शक्तिलाई घोषणा गर्ने यसरी अवसर अनि मौका दिनु भएको छ यस हेतुले म अब्बा पितालाई धन्यवाद ओ मेरे जैसे अयोग्य को हालेलुया मुझे स्थान पर खड़ा किया मैं परमेश्वरका धन्यवाद दिन्छु म जस्तो अयोग्य पात्रलाई यस घरी यस ठाउँमा यसरी उभ्याउनु भयो यस हेतुले म वहाँप्रति धन्यवादी भई धन्यवादको बलि भेटी चढाउँछु। हालेलुया आज दुनिया कुछ भी हम सबको कहे मगर हालेलुया परमेश्वर ने जो चुना हुआ दास और दासियों को अलग किया हालेलुया वैसे लोगों को परमेश्वर ने चुना है इसके लिए मैं धन्यवाद देता हूँ। आज संसारले जेसुकै भनुन र सुनुन तर परमेश्वरले आफ्नो महिमाको कामको खातिर आफ्नो दास दासीलाई जसरी अल्क्याउनु भएको छ र उभ्याउनु भएको छ त्यसको लागि हामी अब्बा पिता परमेश्वरलाई धन्यवाद भन्छौ। हालेलुया जो परमेश्वरको साथ सम्बन्धमा है हालेलुया वो कभी डरेंगे नहीं कभी हिलेंगे नहीं हालेलुया परमेश्वरका वचन हालेलुया हालेलुया बिना किसी डर से हालेलुया सुनाएंगे और शक्ति के साथ आमेन। र जो मानिस जो मसीही जो परमेश्वरको पवित्र जन आज परमेश्वरको साथ साथमा उभिएको छ त्यो मान्छे कहिले पनि कुनै पनि रीतिले कुनै पनि हालतमा डगमगाउने छैन डराउने छैन तर परमेश्वरको वचनलाई घोषणा गर्नेछ विश्वासको साथ वचनको तरवार उठाउनेछ र अद्भुत काम र परिवर्तनलाई देख्नेछ। हालेलुया फिर से हालेलुया उस सातवां अध्याय में हम देखते कि तब एलिशा ने कहा यहोवा का वचन सुनो यहोवा यो कहता है कल इसी समय समारिया के फाटक पर एक शेकेल में एक सुआ भर मैदा और दो सुआ भर जब बिखे का हालेलुया तब जिस अधिकारी के हाथ का सहारा राजा लिया करता था उसने यहोवा को जन को उत्तर दिया के सुनो चाहे यहोवा आकाश के झरोखों को भी खोल दे फिर भी ऐसा नहीं हो सकता। आमेन। यहाँ दूसरो राजा सात को एक दुई पद में हमें इसी देख कि अगमवक्ता एलिसाले भन्नुहुन्छ कि परमेश्वरको वचनलाई सुन्नुहोस् अनि त्यहाँ अद्भुत कामको बारेमा उहाँले भन्नुहुन्छ यही बेला सामरियाको मूल ढोकामा एक ग्राम चाँदीमा डेढ माना पिठो र एक ग्राम चाँदीमा तीन माना जौ बिक्री हुनेछ जुन अद्भुतलाई देखाउँदै हुन्छ जहाँ मानिस विश्वास गर्न हिचकिचाहटमा परिरहेको छ। हालेलुया हालेलुया स्वर्ग के झरोखों को खोलकर हाल लिया तो भी नहीं हो सकता करके वहां वो सेनापति कहते यानी हामी देख्छौ जुन प्रधान सेनापति छ जसले भन्छ स्वर्गीय झ्याल ढोका खोलेर प्रशस्त हल्लाएर दियो भने पनि यो काम पूरा सम्भव छैन भनेर अगर एक किसान को पूछे तो हालेलुया कितना टाइम लगेगा गेहूं या तो जौ उगाने के लिए या राइस
कितना कम से कम 3 महीना चाहिए उसको, बारिश आना चाहिए, पानी चाहिए, बीज रोपना चाहिए, उसके बाद हाले रहियो प्रधान सेनापति ले अविश्वास गर्नु को कारण त्यसै पनि होइन। वास्तवमा तपाई किसान खेतीमा जानुहुन्छ र एउटा किसान सँग बुझ्नुहुन्छ भने एउटा जौ खेती एउटा गेहूं खेती लाउनलाई कति मलजल गर्नु साथै आकाशको पृष्ठी पानी पटाउने यो त्यो गर्ने गरेर कति धेरै समय लाग्छ फसल कटनी गर्नको लागि। हालेलुया हालेलुया मगर जो परमेश्वर का वचन पर विश्वास करता है हालेलुया जैसा कि एलिशा ने कहा कल हालेलुया इसी समय में मैं हालेलुया उस परमेश्वर का वचन का कार्य को देखूंगा और उतना ही नहीं मैं उसका अनुभव भी करूंगा। आमेन हालेलुया। यहां एलिशा ले त्यो मौसम पूरी रहनु पर्छ भनेर भनेको छैन तर भोलि यही बेलामा तिमीले त्यो अद्भुत काम देख्ने छौ र अनुभव गर्ने छौ तर कसरी परमेश्वरको वचन सुन्नुस् अनि विश्वास गर्नुस्। हालेलुया हालेलुया देख्ना ही नहीं मैं अनुभव भी करना चाहता हूं। आमेन परमेश्वरको अद्भुत कामलाई देख्ने मात्र हैन अन्य मण्डलीमा अन्य व्यक्तिको जीवनमा भएको अद्भुत कामलाई देख्ने र जीवन्त गवाही सुन्ने मात्र हैन तर आज मण्डली आज विश्वासी तपाईको र मेरो जीवनमा पनि त्यो अद्भुत काम भएको देख्नु सँगसँगै अनुभव गर्न सक्न पाउनु पर्छ। हालेलुया ओ येशूको हालेलुया प्रार्थना कीजिए हालेलुया मैं परमेश्वरको वचनको अनुभव गर्न चाहन्छु। प्रार्थना गर्नुस् कि परमेश्वरको वचनको अनुभव म मेरो जीवनमा गर्न चाहन्छु। ओ परमेश्वरका शक्तिका हालेलुया अनुभव गर्न चाहन्छु कि म परमेश्वरको अद्भुत शक्तिलाई म अनुभव गर्न चाहन्छु। ओ द फीलिंग पावर अफ जीसस टू बी एक्सपीरियंस्ड इन माय बॉडी हालेलुया। आमेन परमेश्वरको त्यो अद्भुत महसुसलाई ओ हाम्रो शरीरमा हुनलाई दिनुहोस्। येशूको हालेलुया द पावर अफ जीसस ओभर हालेलुया। ओ प्रभु परमेश्वरको पुत्र प्रभु येशूको शक्तिमा त्यो अनुभव हुनलाई हाम्रो हृदयमा दिनुहोस्। हालेलुया परमेश्वरको वचनको लिए कोही सीमा नहीं। परमेश्वरको वचनको कुनै सीमा लिमिट छैन। ती अधिकारीले ऐसा क्यों कहा कि हालेलुया हालेलुया स्वर्ग से तक घरों को खोलने पर हालेलुया इवन द विंडो ऑफ हेवन विल बी ओपन वी कैन नॉट सी दिस हालेलुया। तर एउटा प्रश्न छ यो सेनापतिले अगमभक्ता एलिशासँग किन यसरी अविश्वासको प्रश्न गरेको होला कि स्वर्गीय झ्याल ढोका उघारेर पनि दियो भने यो सम्भव छैन भनेर। Because today the people over hallelujah, we also the believers, we see the situation and judge hallelujah. Amen. यसको कारण एउटा मात्रै छ कि आज तपाईं र म हामी पनि we react with the time and situation hami awastha lai dekhera hami react garchau bishwas gardainau bishwas hriday ma palaudainau hallelujah hallelujah paristhiti ko dekh kar hallelujah hum nirnay lete hain hallelujah magar parmeshwar par vishwas amen samasya yojko mandali ki samay awastha ra paristhiti lai dekhera hami aankalan garchau आफ्नो समझ शक्तिमा भर पर्छौ र निर्णय लिन्छौ तर परमेश्वर र परमेश्वरको वचनमा विश्वास गर्दैनौ। हालेलुया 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 हालेलुया। अगर छठा अध्याय अगर 24 से लेकर हालेलुया 33 वचन तक पढ़ेंगे तो हालेलुया इस विषय का इस बोलने का कारण आपको पता चलेगा। र छठौ दोस्रो राजाको पुस्तक त्यसको छठौ अध्यायको 24 देखि 33 वचन पढेंगे नहीं आप जहाँ घेरा हालेको सामारियाको अनिकाल भनेर शीर्षक छ जब यो वचन खण्डलाई पढ्नुहुन्छ अझ तपाई प्रष्ट हुनुहुनेछ। हालेलुया वहाँ क्या परिस्थिति थी करके हालेलुया आपको पता चल जाए त्यहाँको स्थिति परिस्थिति के कस्तो थियो भनेर तपाई यो वचन खण्ड पढेर बुझ्न सक्नुहुन्छ। हालेलुया मगर हालेलुया परमेश्वरको हालेलुया परिस्थिति के नहीं हालेलुया परमेश्वरको हालेलुया परमेश्वरका जन की आवश्यकता है जो उसका वचनको हालेलुया कहना चाहिए। आमेन जसरी हामी सोच्छौ त्यसरी परमेश्वर पक्कै सोच्नुहुन्न। आज परमेश्वरले कुनै पनि परिस्थितिलाई स्थितिलाई देखेर जज गर्ने वा अन्य मनसक स्थितिमा पुग्ने होइन तर परमेश्वर त्यस्तो सच्चा भक्तको खोजीमा हुनुहुन्छ जसले परमेश्वरको वचनमा विश्वास गर्छ र खोज्न सहित त्यो अद्भुत कामलाई घोषणा गर्न सक्दछ। हालेलुया हालेलुया क्या हम हालेलुया जो परमेश्वर पर विश्वास करते हैं परमेश्वरका वचन की घोषणा करेंगे के तपाई हामीले
परमेश्वर को वचन में विश्वास गर्छौ भने आफ्नो जीवन काल खंड में के परमेश्वर को वचन घोषणा करना तैयारी हुनुहुन्छ। आपका जीवन में कोई भी परिस्थिति होने को आए मगर हालेलुया, क्या हम हालेलुया परमेश्वर का वचन कोई घोषणा करेंगे या नहीं? हालेलुया। प्रश्न कि तपाईको जीवन में तपाईको परिवार र व्यक्तिगत कालखंड में चाहे जस्तो सुकै स्थिति परिस्थिति होस् के तपाई परमेश्वरको वचनमा विश्वास गर्न र विश्वासको तरवार उठाउन घोषणा गर्न तयारी हुनुहुन्छ? हालेलुया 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 हालेलुया। मण्डली तयार है क्या? हे मण्डली तपाई तयारी, सभा तयार है क्या? के तपाई यो काम गर्न तयारी हुनुहुन्छ? परमेश्वरकी हालेलुया योजना आफ्नो पत्ता नै हालेलुया। किनभने परमेश्वरको सिद्ध इच्छा योजना के छ त्यो हामी जानेको छैन। हालेलुया। परमेश्वर के जिंदा वचन यहाँ पर है, परमेश्वर को जीवित वचन यहाँ पर है। हालेलुया। रखा रुबो शत्तरा रिगत्थू रबा शिखे सीरिया सेना ने हालेलुया, जो राजा बेन-हदाद था हालेलुया, उसने सारी सेना को एकत्र किया हालेलुया और समारिया पर आक्रमण करके हालेलुया पूरा घेर लिया करके वचन किया था। सीरिया को तत्कालीन थियो राजा को अगुवाई में निस्केको यो फौज जो समारिया को विरुद्ध में चढ़ाई गयो त्यसले समारियालाई पूरै तरिकाले घेरी सके। और लिखा गया कि समारे में इतना बड़ा आकाल पड़ा। हालेलुया। आमेन। र लेखिएको छ कि सामरियाको त्यो ठाउँमा यति ठूलो अनिकाल पर्यो कि वहां पर लिखा गया कि गधे का जो सिर है वो चांदी के शेकेल में बिकने लगा। र त्यो अनिकाल को समयमा गधाको टाउको चांदी को सिकल में खरीद बिक्री होना शुरू गरेको थियो। गधा कोई खाए के गधा को मासु कसले खान्छ? जबकि यहाँ गधा को सिर अर्थात टाउको चांदी को सिकल में खरीद बिक्री होना शुरू गरेको जस्तो भयावह अनिकाल परेको थियो। हालेलुया। वो थी तिरस्कार करने वाला जानवर। ठीक है, कुमार कहते हैं गधा, हम हिंदी में गधा, तुम गधे की तरह कुछ काम नहीं करते हो, ऐसे वैसे। हालांकि अगर एग्जाम्पल देना है कि किसी को बुरा कहना है तो हम गधे का एग्जाम्पल देते हैं। वास्तव में गधा भनेको तिरस्कृत शब्द हो, जो बेवकूफ छ, जो मूर्ख पटमूर्ख छ, त्यसलाई हामी गधा भनेर हप्काउँछौ, हप्किदिन्छौ। त्यस्तो तिरस्कृत जनावरको मासु होइन तर त्यसको टाउको चाँदीको सेकलमा खरिद बिक्री गर्ने र खाने गरी अनिकाल परेको थियो भन्ने भन्छ। और उतना ही नहीं, आगे चलकर लिखा है कि कबूतर की हालेलुया बीट भी हालेलुया वहां पर बिकने लगा। र त्यति मात्र होइन, अगाडि वचनमा लेखिएको छ कि कबूतर, कबूतर बोले त बीज है, बीज है उसका, क्या बिकने लगा? बहुत बढ़िया, मोटे मोटे। हाँ, 25 शहरमा घोर अनिकाल पर्यो, घेरा यति लामो भयो कि गधाको एउटा टाउको एक किलोग्राम चाँदी र एक मुठी सिमी 55 ग्राम चाँदीको दाम भयो। जब इजरायलका राजा सहरको पर्खालमा हिँडिरहेका थिए, क्या लेखा है? कबूतर गधा नहीं, कबूतर भी शहरमा घोर अनिकाल पर्यो, घेरा यति लामो भयो कि गधाको एउटा टाउको एक किलोग्राम चाँदी र एक मुठी सिमी 55 ग्राम चाँदीको दाम भयो। एक मुठी सिमी क्या? एक मुठी सिमी। ओके, अनदर क्वेश्चन। सिमी बोले तो बीन्स, यहाँ पर कबूतर लिखा हुआ है इन इंग्लिश ऑल्सो, या इट्स हियर रिटन, या तब
सोमरोन में बड़ा अकाल पड़ा और वो ऐसा घिरा रहा कि अंत में एक गधे का सिर चांदी के 80 टुकड़ों में और गब की चौथाई भर कबूतर की पीठ 5 टुकड़े चांदी तक बिकने लगी। हालेलुया। क्योंकि खाना ही नहीं था। हालेलुया। इतना बड़ा आकार और बाहर जाने के लिए कोई रास्ता नहीं, क्योंकि बाहर क्या था, सीधे से नहीं, तो आने जाने की व्यवस्था भी दूसरे देश में जाते खा सकते। अगर हमको यहाँ, अगर मेरे घर में पानी बंद हो जाए मैं कहाँ जाऊंगा, नजीक में कौन है, ब्रदर रॉबर्ट के उसके घर पे जाने की कोशिश करेंगे, क्योंकि पानी यहाँ पर नहीं है। तो यहाँ पर ऐसी कोई परिस्थिति नहीं थी, क्योंकि बाहर पूरा सीरिया सेना हालेलुया घात लगा कर रहे। अब यहाँ को स्थिति इतनी विकराल थी कि सीरियन सरकार को चढ़ाई इसको सेनाहरूले घेरी राखेको र त्यो घरीमा त्यो अनिकाल परेको कि मानिस आउ जाउ गर्ने स्थिति र पर्यावरण थिएन, जसको कारणले गर्दाखेरि गधाको टाउको र कबुतरको यो थोकहरू महँगो दाममा किनबेच गरेर खाने पिउने र पेट टार्ने स्थिति बनेको थियो। हालेलुया। आगे चलकर अगर आप पढ़ेंगे तो हालेलुया, एक राजा के पास दो स्त्री झगड़ा करके आ रही है, क्योंकि उन्होंने एक कॉम्प्रोमाइज किया था कि एक दिन उसका बच्चे को खाएंगे, दूसरे दिन दूसरे। yes. र अगाडि वचन खण्डमा हामी पढ्दै जाँदाखेरि हामीले त्यहाँ राजाको सम्मुख त्यहाँका एक स्त्री आउँछ र त्यसले चाहिँ एउटा याचना ल्याउँछ कि उनीहरूको एउटा रोटेसन कस्तो हुन्छ भने, आज म तिम्रो सन्तानलाई खानेछु, भोलिको भाग मेरो सन्तान खाइदिनु भनेर आफूले जन्माएको सन्तानलाई धरी मारेर खानेसम्मको स्थिति भयावह बनेको थियो। इतना भयानक परिस्थिति को देख कर ही हालेलुया अधिकारी ने कहा कि कल कुछ भी नहीं हो सकता। र यी सबै कारणले गर्दाखेरि यो सबै स्थिति परिस्थिति को पर्यावलोकन गरेर मात्रै त्यो सेनापतिले यो 7 अध्यायको 1 र 2 पदमा भन्छ कि स्वर्गीय झाल ढोका उघारेर प्रशस्त गरेर आशिष दियो भने पनि यो सम्भव छैन कि भोलि यही बेलामा त्यो अद्भुत काम हुनेछ भनेर अगमवक्ता एलिसालाई सेनापतिले त्यहाँ भनिरहेको 7 अध्यायको 1 र 2 पदमा देख्छ। हालेलुया। हालेलुया। परमेश्वरको हातले सब कुछ सम्भव। आमेन। चाहे हाम्रो लागि त्यो विषम स्थिति परिस्थिति र असहज अप्ठ्यारो घडी होला, तर परमेश्वरको लागि भने केही कुरा असम्भव छैन, उहाँको नाममा हरेक कुरा सम्भव छ। हालेलुया। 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 परमेश्वरको नाम से हालेलुया, यीशु मसीह के नाम से सब कुछ सम्भव है। चाहे कोई भी बीमारी हो, चाहे बंधन हो, शैतान का बड़ा षड्यंत्र हो, हालेलुया, मगर यीशु के नाम में सब कुछ चुक जाए। आमेन। यस अर्थमा मण्डली हामी बुझ्नु पर्ने चुरो कुरो कि परमेश्वरको पुत्र ख्रीष्ट प्रभु येशूमा हरेक कुरा सम्भव छ। चाहे जस्तो सुकै शारीरिक दुर्बलता, कमजोरी, महामारी, बिमारी, वा चाहे जस्तो सुकै दुष्ट शैतान र तिनका दुष्ट्याईको बन्धन किन नहोस्, उहाँको नाममा चंगाई, छुटकारा र सम्भावना छ। के दशक में हालेलुया परमेश्वर के दास को उपयोग करने वाला ओ ब्रदर एलन हालेलुया, ऐसी बीमारियों को हालेलुया परमेश्वर ने चंगा किया, जो आज भी हालेलुया अगर हम सुनेंगे तो रोंगटे खड़े हो जाए। 1960 दशक को यो दृष्टांत हो, जहां पर मैं ईश्वर को अद्भुत शक्ति ले ब्रदर एलन को शरीर में भएको त्यो रोगबाट जुन अद्भुत रीतिले चंगाई र छुटकारा दियो, जुन कुरा, जुन गवाहीलाई तपाईँ आज पनि सुन्नुहुन्छ भने तपाईँको शरीरको रङ्टो उभिनेछ। अगर उस एनोइन्टिङको पानेके लिए यू हैव टू पे द प्राइस। हालेलुया। आमेन। तर त्यो भारी अभिषेक र उपस्थिति तपाईँ चाहनुहुन्छ भने त्यसको लागि तपाईँ परमेश्वरसँग त्यो दिल्लगी गर्नुपर्छ। हालेलुया। उसके बुकमा हालेलुया द प्राइस अफ मेकिंग मिरेकलले जब मैंने पढा हालेलुया उसमें लिखा गया कितनी बार हालेलुया उसने कमरे के अंदर जाकर बंद किया हालेलुया, उसकी वाइफ को बोलते कि तुम बाहर से ताला लगा दो, मगर जब वाइफ हालेलुया अच्छा पकवान बनाती हालेलुया, बिरयानी हो या मटन चिकन हो हालेलुया, उसको जब सुगंध आता है तो बोलता है ठकठकाता है वाइफ खोलो मुझे भूख लग रही हालेलुया। र जब उहाँको पुस्तकमा हामीले पढ्छौ अनि त्यहाँ शीर्षकमा उल्लेख गरेको छ प्राइस अफ द मिराकल्स, जब तपाईँ पढ्नुहुन्छ त्यहाँ देख्नुहुन्छ कि उहाँले आफ्नो
श्रीमतीलाई भन्नुहुन्छ मलाई यो बन्द कोठामा छोडी देऊ, मलाई परमेश्वरको सानिध्यमा भएर प्रार्थना गर्न देऊ, बरु तिमी बाहिरबाट दैलो चुनी देऊ, चुकुल लाई देऊ, तालचा लाएर मलाई भित्रै बन्द गरिदेऊ, परमेश्वरको त्यो पवित्र उपस्थितिमा मलाई रहिरहनलाई देऊ। जब श्रीमतीले त्यसो गर्छ र किचनमा गएर चिकन बिरयानी मटन बिरयानी पकाउँछ र त्यो मगमगाउँदो बासना जब उसको नाकसम्म आइपुग्छ अनि उसलाई फेरि शैतानले तान्दछ, हैन जाऊ मिठो बासना आउँदैछ बाहिर ढोका उघारेर हेर त अनि खाऊ त भनेर त्यस्तो हामी पढ्न मिल्छ। सुगन्ध आउँदैछ, मैले पकाएको पुलाउ छ, त्यो पुलाउ सुगन्ध आउँछ होला बिस्तारै। Praise God. Praise Jesus. Hallelujah. आखिर में फिर से बीवी से कहा कि मैं जा रहा हूं कमरे का, तुम बंद करो। तो फेरी तो मगमगाउँ तो बासनादार भोजन ले उसलाई तान दस र भन्छ मलाई बाहिरबाट तिमीले ताला लाइदेऊ, एकछिनलाई मलाई बाहिर आउन देऊ न, म खाएर फेरि भित्र छिरिहाल्छु। Hallelujah. Hallelujah. बीवी ने कहा ठीक है, वो हंसकर बोली ठीक है, मुझे मालूम है आप कितने बजे बाहर। र उसको श्रीमतीलाई उसको सबै कुरा थाहा रहेछ अनि हाँसेर मुस्कुराउँदै भन्छ मलाई थाहा छ बुढा तिमी कति बेला बाहिर आउँछौ र के गरी खान्छौ म राम्रोसँग जान्दछु। Hallelujah. But one thing I like him, he tried and he tried the passion to get from God. Hallelujah. तर यहाँ हामीले पछ्याउनु पर्ने र उहाँबाट सिक्नु पर्ने कुरा के छ भने नि उहाँलाई त्यो भोजनको वासनाले जति खिचेर तानेर ल्याउन खोजे तापनि नि उहाँ निरन्तर निरन्तर परमेश्वरको उपस्थितिलाई खोजिरहे के त। हालेलुया। हम भी हालेलुया गिर जाते हैं, हालेलुया गलती करते हैं, मगर डू नॉट से ओवर आई एम टायर्ड ओवर हालेलुया आई वांट टू वर्क फॉर द किंगडम। आमेन। मेरो जीवनमा पनि त्यस्तै भइरहेको छ, तपाईँको जीवनमा त्यस्तै हुन सक्छ कि तपाईँलाई चाहिँ त्यो थकावटले तपाईँलाई त्यो चाहिँ नचाहिने कुराहरूले तपाईँलाई पछ्याउनु खोज्दै होला, तपाईँलाई ब्याकस्लाइड गर्न खोज्दै होला, तपाईँलाई अवरोध खडा गर्दै होला, तर तपाईँ परमेश्वरमा भएको बोलावटलाई नबिर्सनुहोस् र परमेश्वरमा त्यो निरन्तरतालाई कायम राख्नुहोस् अनि हेर्नुहोस् परमेश्वरले त्यो तपाईँको बोलीलाई चित्कारलाई पुकारलाई प्रार्थनालाई सुन्नुहुन्छ र त्यो भारी अभिषेक ग्रेट अनॉइन्टिङ तपाईँको जीवनमा हुन्छ। हालेलुया। ये अंदर गया भाई एलन वेंट इनसाइड, अंदर गया हमें थोड़ी एक दो घंटे के बाद उसको सुगंध आई, हालेलुया वो बाहर आया था। यहाँ हम देख सौ यो 1960 दशक को जो महान दास परमेश्वर को ब्रदर ए एलन को बारे में हम यहाँ पूरा करते सौ वहां परमेश्वर को हुजूरी में प्रार्थना गर्नलाई परमेश्वरसँग हुनलाई भित्र कोठामा त छिर्नु भयो, तर जसै एक दुई घण्टाको बादमा पासनादार खानाले उहाँलाई निम्तो गर्यो उहाँ उठेर बाहिर निस्किपो हाल्नुभयो। As usual his wife welcomed you come and sit have र नर्मली जसरी उहाँको श्रीमतीले उहाँलाई भोजनमा स्वागत गर्नुहुन्थ्यो त्यसरी आउनुहोस् बुढा म पस्किँदैछु ल्याइदिन्छु पतिको खानुभयो पतिको बुढा हाँ प्यार से बुढ़ा बोलते पति को पत्नी को बुढ़ी बुढ़ी बोलते हमें बोलना चाहिए थैंक यू फॉर ऑल द वाइफ्स वंडरफुल फूड देयर और सच में साँच्चै हामीले पनि जब स्वादिष्ट भोजन बुढ़ी को हाथ बड़ा पाउँदा खेरि वहाँ प्रति धन्यवादी हुन्छौं र बुढ़ी यति मिठो भोजन को लागि धन्यवाद भनेर भन्छौं नि। हालेलुया। But when he was sitting on the table and he took, hallelujah, a little food towards his mouth, the Holy Spirit told him, hallelujah, move into the room, hallelujah. Hermas, jab tapai nirantar nirantar parmeshwar lai chaha garnuhuncha ni, pavitra atmale tapailai lead garcha. Hermas, jasai yo brother A.A. Allen lai khana ko sugandhale bolaye ni, त्यसै उहाँ पुडी सँग गएर जसै टेबलमा खानाको गाँस लिनुलाई बस्नु भयो त्यसै पवित्र आत्माले झ्याप्प समात्र है खबरदार त छोड्यो आइज मसँग भनेर पवित्र आत्माले ब्रदर ए एलनलाई तानेर फेरि कोठा भित्र ल्याउनु भयो। हालेलुया। He obeyed the Holy Spirit and went into the room and prayed. Hallelujah. र त्यसै गरी ब्रदर ए एलनले पवित्र आत्माको त्यो ध्वनिलाई सुन्नु भयो र आज्ञा पालन गर्दै पवित्र आत्माको बोलावटमा आउनु भयो र प्रार्थना गर्न
हालेलुया गॉड गेव हिम द स्ट्रेंथ हालेलुया र परमेश्वर ने त्यस्तो धोकाहटको बेलामा पनि त्यो सामर्थ्य ब्रदर एलन को शरीरमा परमेश्वरले राखिदिनु Hours went, days went, he did not know, God, hallelujah, how many days he was fasting and praying, oh God, hallelujah, but God, hallelujah, honored his prayer and fasting, hallelujah. Amen. Rayo brother A. Allen ko kinai ghanta ko samay simit limit time ko chai fasting diye na, jasai pavitra atma ko suskera lai waha le sunnu bhayo, ra bhitra bandha ko thama aara parmeshwar ko upasthiti ma prarthana garna lagnu bhayo, brother A. Allen lai, घंटा बीते को सांस परे को रात परे को बिहान भएको अर्को दिन भएको कति दिन बित्यो भनेर पत्तै चलेन त्यति सामर्थ्य परमेश्वरले उसको शरीरमा खन्याइदिनु भयो हालेलुया वन डे जीसस क्राइस्ट अपीयर विथ अ ग्रेट लाइट इन हिज रूम ओभर हालेलुया हालेलुया र त्यति मात्र हैन जसै त्यो बन्द कोठामा परमेश्वरको सानिध्यमा भएर पवित्र आत्माको सत्यतामा रहेर जब निरन्तर परमेश्वरसँग प्रार्थनामा लागिरहे एक दिन अद्भुत रीतिले स्वयं ख्रीष्ट प्रभु यीशु एउटा ठूलो चहकिलो प्रकाशको रूपमा चाहिँ उसको कोठामा उसलाई आमने सामने दर्शन दिनुभयो हालेलुया हालेलुया He is your desire, over hallelujah, that one day, over hallelujah, I want to see Jesus Christ. Amen. Ravastrama, brother A. Allen ko, manma tyo khwahish thiyo, tyo ichha shakti thiyo, waha nirantar prarthana lagi rahe, yo bishwas ko saath, ki ek din ma parmeshwar ko putra prabhu Yesu Christ lai, mero aankha le dekhne chu bhanera. Hallelujah. He worshipped and bowed down and he started talking to Jesus like a friend. Amen. र जसै ख्रीष्ट प्रभु यीशु उसको आँखैको अगाडि प्रकट हुन भयो त्यसरी उहाँले घुँडामा आएर बिन्ती र प्रार्थनाको साथ आम्ने सामने प्रत्यक्ष ख्रीष्ट प्रभु यीशुसँग उहाँले साथीसँग बोले जस्तै गरेर बोल्न सुरु गर्नुभयो हालेलुया Whatever the impossibility, Amen. God should do the miracle. Amen. Ravastama, yeti bela, Christ Prabhu Yesu ko upasthiti ma, brother A A Allen le aru dhan sampatti gadi ghoda kehi magnu bhayena. Wahale euta kura magnu bhayo. Tyo ke thiyo bhane, malai bhari abhishek, the great anointing of the healing power bhanera wahale magnu bhayo, taki jastai sukai tyo कठिन परिस्थितिको रोग किन नहोस् त्यो रोगबाट पनि चंगाई र छुटकारा दिलाउन सक्ने अभिषेक ममा दिनुहोस् भनेर ब्रदर ए ए एलनले ख्रीष्ट प्रभु यीशुसँग माग्नु भयो हालेलुया जीसस टोल्ड यस आई विल गिव बट देयर आर 30 थिंग्स इन योर लाइफ यू हैव टू रिमूव इट प्रति उत्तरमा ख्रीष्ट प्रभु यीशुले ब्रदर ए ए एलनलाई भन्नुहुन्छ नो The great anointing of the healing power dinalai Christ Jesus sanga garieko yachana ma prabhu Yesu le tayar hunu bhayo tara prabhu Yesu le uslai bhannu bhayo ma timilai yo abhishek yo bhari abhishek dinchu tara timro jivan ma bhayeko anya 13 wata kura haru cha jaslai pahile timile nikalnu parcha hatau parcha hallelujah he came out of the room And one by one he prayed. Last two, 11 he removed, but the last two was very personal over Hallelujah. But Hallelujah, he never gave up and finished that thing that God gave him that moment. Amen. जसै प्रभु येशु ख्रीष्टले उसलाई उसको व्यक्तिगत जीवनबाट त्यो 13 वटा गुदागत कुराहरूलाई हटाउनलाई भन्यो त्यसै आज्ञालाई मानेर उहाँले कोठाबाट बाहिरिन भयो र उहाँले एक एक विषयमा घुँडा टेकेर प्रार्थना साथ त्यसलाई हटाउन सुरु गर्नुभयो उहाँले 13 मध्ये 11 वटा कुरालाई हटाइसक्नु भयो तर दुईटा कुरा जुन थियो जुन नितान्त व्यक्तिगत उसको जीवनसँग थियो त्यो कुरा कसैसँग नसेयर गर्न मिल्ने कुरा भए तापनि वहाँ परमेश्वरमा त्यो अटुट विश्वास र निरन्तर प्रार्थनाको साथमा त्यसलाई पनि हटाउन सफल भए र त्यो भारी अभिषेक चंगाई र छुटकाराको त्यो अभिषेक प्राप्त गर्न सफल भए ब्रदर ए ए एलन फर द किंगडम अफ गॉड व्हाट इज योर डिजायर के आज यही प्रश्न म तपाई मण्डलीलाई गर्छु परमेश्वरको स्वर्गीय राज्यको निम्ति वहाको महिमाको निम्ति तपाईको
निकट इच्छा के छ तपाई के चाहनुहुन्छ परमेश्वरको राज्यमा कृष्य जीवनमा परमेश्वरको महिमा र वहाको स्वर्गीय राज्य र विस्तारको लागि तपाई कसरी खर्चिन चाहनुहुन्छ के तपाईको भित्री उत्कट इच्छा वहाँसँग के छ हम मुश्किली आती है हमारे परिवार में मुश्किली आती है ये सब आता है हम तो फास्टिंग में बैठते हैं और प्रे करते हैं र वास्तवमा एउटा नराम्रो बदचलन भनौं यसलाई जब हामी तपाई खुशी सुख शान्ति अमन चैन आनन्दमा हुन्छौं नि तब हामी परमेश्वरलाई बिर्सी पठाएका हुन्छौं र जब हाम्रो सर्ट कमिंग जब हाम्रो अप्ठ्यारो स्थिति परिस्थितिहरू जब हामी समस्यामा जक्रिन थाल्छौं नि त्यसपछि हामी फास्ट एन्ड प्रेमा जान्छौं र परमेश्वरसँग गनगनाउन सुरु गर्छौं हालेलुया मगर परमेश्वरको राज्यको लागि हालेलुया परमेश्वरको सभामा उपयोगी बन्नको लागि मैं क्या कर सकता हूं ऐसा कौन सा वरदान परमेश्वर दे सकते हैं ऐसी इच्छा रख्ने वाला कौन है र आज मण्डलीलाई तपाईको व्यक्तिगत जीवन र पारिवारिक जीवनमा मात्र आएको समस्याको समाधानको निम्ति उपवास र प्रार्थना होइन तर परमेश्वरको राज्यको निम्ति परमेश्वरको महिमाको निम्ति परमेश्वरमा तपाईको दान र वरदान के हो सो जानेर परमेश्वरको निम्ति तपाईको जीवन खर्चिनलाई के तपाईहरु त्यो उत्कट इच्छालाई परमेश्वरको पुत्र प्रभु येशु ख्रीष्ट सामु राख्न तयार हुनुहुन्छ के त व्हाट इज योर डिजायर The Spirit of God is asking. पवित्र आत्मा परमेश्वरले यसरी तपाई हरेक एकलाई सोध्नुहुन्छ तपाईको इच्छा के हो तपाई परमेश्वरको राज्यको निम्ति के इच्छा गर्नुहुन्छ कस्तो दान र प्रदान पाउने इच्छा गर्नुहुन्छ कसरी तृष्णा गर्नुहुन्छ हालेलुया अब कहिले आफ्ने क्या तपाईले सोध्न सक्नुहुन्छ कि तपाईले के माग्नुहुन्छ पास्टर आफ्ने क्या मागला पास्टर तपाईले के माग्नुभयो जब मैंने पवित्र आत्मा के जरिए शुरुआत की फास्टिंग के लिए जसरी वहाले पवित्र आत्मा मा भएर उपवास सहित प्रार्थना सुरु गर्नुभयो ओके पर्सनल थिंग द मगर द द होली स्पिरिट वाज इम्प्रेसिंग हालेलुया ऐसी बात कि मैंने कहा कि वचन से मुझे ज्ञान और बुद्धि चाहिए दैट इज द स्पिरिट ऑफ विजडम एंड द स्पिरिट ऑफ नॉलेज फॉर द वर्ड ऑफ गॉड यही मेरे मन जब वहाले उपवासमा भएर परमेश्वरसँग प्रार्थना गर्न सुरु गर्नुभयो वहाको जीवनकालको सत्य घटना हो वहाले त्यो समय अरु केही कुरा हैन तर वहाले द डीप रेभलेशन अफ द वर्ड अफ गॉड परमेश्वरको वचनको त्यो भित्री प्रकाशलाई माग्नुभयो जसरी यर्मिया 33 को 3 पदमा पनि भनेको छ वहाले परमेश्वरमा उपवास र प्रार्थना सहित परमेश्वर वचनको त्यो भित्री र गहिरा कुराहरु वचनको त्यो वास्तविक प्रकाशलाई ममा प्रकाशित गरिदिनुस् ताकि म तपाईको वचनलाई तोड्न र उठाउन सक्छु अनि अन्धकारमा भएको मानिसहरूलाई प्रकाशमा ल्याउन सक्छु भनेर वहाले प्रार्थनामा उपवास सहित परमेश्वरसँग इच्छा राख्नु भयो र माग्न भयो आज त्यो परिणाम मण्डलीले देख्दै छ हालेलुया मुझे किसी बाइबल कॉलेज के नहीं मगर पवित्र आत्मा का शक्ति हालेलुया उसका ज्ञान और बुद्धि मुझे चाहिए वहालाई कुनै बाइबल सेमिनारी वा बिब्लिकल कलेजको स्टडीको खाँचो थिएन तर वहाँ पवित्र आत्मामा भएर पवित्रताको उपवास र प्रार्थनामा भएर वहाँ निरन्तर पवित्र आत्मासँग माग्नुभयो हो प्रभु पवित्र आत्मा परमेश्वर तपाईं मेरो गुरु शिक्षक हुनुहुन्छ मलाई तपाईंको वचन सिकाउनुस् मलाई वचनको भित्री प्रकाश दिनुस् भनेर वहाँले प्रार्थनामा मागिरहनु भयो र पाउनुभयो व्हाट इज योर डिजायर टुडे आज तपाईं हामी आफैले आफूलाई जाँचौं कि परमेश्वरमा कस्तो दान र वरदान तपाईले इच्छा गर्नुहुन्छ र परमेश्वरमा तपाई कसरी तृषित हुनुहुन्छ कस्तो तृष्णा गर्नुहुन्छ ताकि वहाको महिमाको लागि तपाईको जीवन खर्चिन सकेको होस् हालेलुया जब मैं प्रार्थना करूं वो अभिषेक मुझे देना चाहिए वो प्रार्थना हालेलुया हरेकको छुन चाहिए आमेन र वास्तवमा मेरो लागि आज त्यो खाँचो छ कि म प्रार्थना गर्दाखेरि प्रार्थनाको शक्ति र अभिषेक यस्तो होस् कि म प्रार्थना गर्दै गर्दाखेरि जसको निम्ति म प्रार्थना गर्दै छु त्यो प्रार्थनाको असर उसको जीवनमा प्रत्यक्ष देखिन सकेको होस् हालेलुया जब मैं गिटार या पियानो बजाऊं तो है सामान्य रीति से नहीं मगर पवित्र आत्मा का अभिषेक से हालेलुया वो हालेलुया लोगों को हालेलुया अभिषेक माना आमेन
जसरी तपाईं बाद बादनमा हुनुहुन्छ तपाईं इन्स्ट्रुमेन्ट प्ले गर्नुहुन्छ भने तपाईंको तृष्णा र इच्छा शक्ति यस्तो राख्नुस् कि अब्बा पिता परमेश्वर म गिटार बजाऊ कि म पियानो कीबोर्ड बजाऊ मेरो बजाइबाट मेरो वादनबाट अरु सुन्नेहरुलाई त्यो अभिषेक प्राप्त हुन सकेको होस् हालेलुया फिर से मैं कहता हूं परमेश्वरका वचनको लिए कोही सीमा नहीं र फेरि पनि म तपाईहरुलाई उद्घोष गर्छु कि परमेश्वरको वचनको कुनै लिमिट छैन हालेलुया उसी ब्रदर ए ए एलन को हालेलुया एक बार ऐसा 26 बीमारी का एक बच्चा जो 4.5 साल से हालेलुया हालेलुया डॉक्टर ने कहा ये कभी जीवित नहीं रह सकता हालेलुया परमेश्वर ने हालेलुया हालेलुया जब वो ए ए एलन के सामने उस बच्चे को लेके आया 26 बीमारी को हालेलुया परमेश्वर ने त्यही ब्रदर ए ए एलन को जीवन को यो जीवंत घटना हो एक जना बालक जो 4 वर्ष मात्रै उमेर को थियो त्यो बालकलाई एकै चोटी त्यो शरीरमा त्यो शारीरिक दुर्बलता कमजोरी र रोगहरू थियो जहाँ डाक्टरले 26 वटा थरी थरीका फरक रोगहरू औलाएका थिए जसबाट त्यो बच्चालाई बचाउ गर्न रेस्क्यु गर्न असम्भव थियो जुन बच्चालाई ब्रदर ए ए एलन को सामुन्ने प्रस्तुत गरेर उसको अभिषेक उसको छुटकारा र चंगाईको लागि प्रार्थना गर्यो ब्रदर ए ए ए एलन बाट त्यो बच्चाले पूर्ण चंगाई पायो हालेलुया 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 र मन्थुरी अन्तरले जीसस तपाईसँग पवित्र आत्मा बात गर्न चाहनुहुन्छ तपाईसँग पवित्र आत्मा सोध्नु हुँदैछ तृष्णा के छ तपाईँ परमेश्वरबाट कस्तो दान र प्रदान प्राप्त गरेको चाहनुहुन्छ र पास्टर स्टीबले सिस्टर डीना को बारेमा भन्नुहुन्छ सिस्टर डीना एक्सेप्ट गॉड गिवन द विजन इज नॉट अ स्मॉल विजन बट आई एम गोइंग टू यूज यू बी सीरियस सिस्टर डीना लाई परमेश्वरले यस्तो विजन दिनु भएको छ कि म तिमीलाई सामान्य रीतिले हैन तर अद्भुत रीतिले वहाको राज्यको निम्ति खर्चिन गइरहेको छु येशू प्रभुको नाममा यसै गरी प्राप्त गर्न होस् whatever the God has given the calling in the same level of hallelujah God wants to use you hallelujah amen परमेश्वरले जुन बुलावटबाट ज तपाईलाई छुट्याउनु भएको छ चुन्नु भएको र अलग गर्नु भएको छ त्यसै बुलाहट अनुसारको पवित्र आत्माले भनिरहनु भएको हालेलुया यु थिंक ओ हालेलुया दिस इज अ स्मॉल चर्च ओ हालेलुया ओन्ली 10 or 12 पीपल ओ हालेलुया तपाईले सोचिरहनु भएको छ कि एउटा सानो झुण्ड मण्डली मात्रै छ जहाँ कथित मानिसहरू औलामा गनेर 15-20 जना मात्रै होलान भनेर as Elisha said believe in the word of God of hallelujah I am going to take this church to the nations hallelujah amen जसरी एलिसाले विश्वासको साथ परमेश्वरको वचन घोषणा गरेर भन्नुभयो त्यसरी नै यो मण्डलीलाई आज परमेश्वरको आत्माले त्यो लेभलमा लादै हुनुहुन्छ जहाँ एकदम महिमा र विशाल शक्ति प्रदर्शन the situation today over hallelujah believe in the word of god hallelujah sai sai sthiti paristhiti kina nahos tapai tes bata bichalit nahunos tapai tes bata natarkinus tara parmeshwar ma bishwas garnus ra parmeshwar ko bachan lai ghoshna garnus hallelujah hallelujah parmeshwar ma bachan ko bishwas kiji hallelujah parmeshwar ko bachan ma bishwas garnus ra ghoshna garnus hallelujah hallelujah parmeshwar hallelujah hum sab ko upyog karne ke liye hallelujah taiyar hai hallelujah कि परमेश्वर हामी हरेक एक एकलाई आफ्नो अद्भुत रीतिले आफ्नो सिद्ध इच्छा शक्तिले चलाउँछ जाति के बीचमा हालेलुया हम सबको लेके जाने वाला विभिन्न जात जातिको माझमा हामी हरेक एकलाई लान चाहनुहुन्छ पवित्र आत्मा परमेश्वर आवश्यक रिसीभ दैट हालेलुया रिसीभ इन द लॉर्ड अफ जीसस ओ आवश्यक रिसीभ दैट वर्ड इन द नेम अफ जीसस परमेश्वरको पुत्र प्रभु येशूको नाममा यो वचनलाई रिसीभ गर्नु हो आवश्यक रिसीभ दैट हालेलुया परमेश्वरको त्यो विशेष बुलाहटको लागि हामी तयार
Hallelujah. Elisha did not worry about the situation. Elisha believed God and received the message from God. Amen. त्यो घरीमा हामी जसरी वचनमा पढ्यौं एलिसाको चाकर जसरी घबराहटमा फस्यो एलिसा त्यसरी घबराहटमा र सिचुएसनलाई देखेर अन्य शक्तिहरूमा बनाएर परमेश्वरमा विश्वास गर्यो र परमेश्वरको शक्तिलाई प्राप्त गर्यो हालेलुया In the coming years, hallelujah. Aundo barsama, hallelujah. You will see the promise of God, hallelujah. Parmeshwar ko tyo pratigya lai tapaile dekhnu hunecha, hallelujah. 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 Church, be ready, hallelujah. Mandali tayari ho. Church, be ready, hallelujah. Mandali aaj tayari ho. Church, be ready, hallelujah. Tapai aaj tayari ho. Rakhena bashatriya. Hallelujah. Oh, hallelujah. Hallelujah. Elijah did not go and beg with the people about bringing the dal and chini on this day. Elisha le kunai byakti bishesh sang gaera haat phailaune ra magne bhik ko kaam garena ki malai dal ra chini deu bhanera hallelujah. He was in his house and he knew that the word of God will work on hallelujah and tomorrow he will see the miracle of God and hallelujah he will eat also hallelujah. Amen. यो वचन सातको एकमा हामी हेर्छौ त्यो आफ्नै घर भित्र थियो अरूसँग भीख माग्नु गएन तर परमेश्वरमा भएको विश्वासलाई जोगाई राख्नु भयो परमेश्वरको वचनलाई घोषणा गर्नुभयो र यो प्रधान सेनापतिलाई भन्नुभयो भोलि यसै बेलामा तिमीले त्यो अद्भुत कामलाई देख्ने छौ हालेलुया इफ यु रिसिभ दिस वर्ड यदि तपाईले परमेश्वरको यो सामर्थ्यपूर्ण वचनलाई ग्रहण गर्नुहुन्छ you will see the promise of God over hallelujah तपाईले experience तपाईले परमेश्वरको प्रतिज्ञालाई पूरा भएको देख्नुहुन्छ र अनुभव गर्नलाई पाउनुहुन्छ हालेलुया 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 if you read further over hallelujah God used निकम्मा हालेलुया जो बेकार थे हालेलुया ऐसे चार कोड़ी व्यक्ति को वहां पर परमेश्वर ने यहाँ अगाडि हामीले देख्छौ कि परमेश्वरले कामै नलाग्ने भाडो कामै नलाग्ने मान्छे जो यहाँ हामी दृष्टान्तमा देख्छौ चार जना कुष्ठ रोगी जसलाई परमेश्वरले त्यहाँ अद्भुत रीतिले चलाउनु भयो हालेलुया हालेलुया गॉड कैन यूज अ डोंकी हालेलुया परमेश्वरले गधालाई पनि चलाउन सक्नुहुन्छ आफ्नो ओ गॉड कैन यूज अ क्रो और अ रेवन टू फीड एलिशा हालेलुया परमेश्वरले जसरी एलिसालाई तृप्त गर्न र खुवाउनलाई God like hataun bhayo hallelujah hallelujah even in the donkey jesus sat and rode on the donkey hallelujah ro christ prabhu isu swayam gadha ma chadera bato ma hinna bhayo hallelujah oh god can use you and me over त्यसै गरी परमेश्वरले आज तपाईलाई र मलाई पनि the four hallelujah leprosy people thrown away from the society away from the community but god hallelujah parmeshwar ka vachan ke liye koi seema nahi yahan hame dekhte hain parmeshwar ko vachan ko limit chahiye tha kyunki agadi hamile scriptures ma padhchhau ki ti char jana kushta rogi haru jaslai samajik bahiskar gariyeko thiyo samudai bata alag gari diyeko thiyo amen hallelujah jaslai parmeshwar le adbhut riti le chalaunu bhayeko chha hallelujah main samajhta hu hallelujah unhone elisha ne kya kaha wo suna nahi मगर हालेलुया परमेश्वर का वचन जो जिंदा है जो क्रिया करने वाला है उनको हालेलुया खुश किया होगा हालेलुया आमेन स्टैंड अप मौज आसमा विश्वास करछु कि एलिसा को मुख ओठ जिब्रोबाट निस्किएको बोली वा वचनलाई विश्वास गरेन तर परमेश्वरको जो शक्तिशाली वचन छ त्यसमा विश्वास गरेन परमेश्वरको त्यो शक्तिशाली वचनले ती कुष्ठ रोगीहरूलाई चुरुक्कै उठाउनु र उत्साहन भयो हालेलुया हालेलुया द कुष्ठ जो कुष्ठ रोगी थे हालेलुया मे बी एक सोसाइटी के बाहर एक घर में एक कोठी में हालेलुया चारों लोग हालेलुया ऐसे ही बैठते थे क्योंकि खाना पीना सब कुछ देते होंगे वहां हालेलुया मगर हालेलुया कभी भी हालेलुया हालेलुया निराशा की जिंदगी जीते होंगे हालेलुया म
विश्वास गर्छु कि ती कुष्ठ रोगीहरू जसलाई सामाजिक बहिष्कार गरिएको थियो, समुदायबाट अलग राखिएको थियो, तिनीहरूलाई कुनै कुण्ठित ठाउँमा राखेर खानपानको व्यवस्था त गरेको थियो होला, तर तिनीहरू निराशामै निराशपूर्ण जीवन बिताइरहेको थियो होला त्यति बेला। वो परमेश्वर का वचन हालेलुया जो जिंदा वचन हालेलुया एलीशा ने कहा इनको हालेलुया ओ कार्य करते हुए हालेलुया देश ठुडा पाले जसरी एलिसाले परमेश्वरको यो सामर्थ्यपूर्ण वचनलाई विश्वासको साथ उद्घोष गर्नुभयो त्यो वचनको शक्ति र विश्वासले तिनीहरूलाई तिनीहरूको जीवनमा काम गर्यो। आई वान्ट टु से अ प्रोफेसी आज तपाईहरुको बारेमा म आगामी बानी बोल्न चाहन्छु। When you say the hallelujah, the living word of God, जब तपाईले जीवित वचन घोषणा गर्नुहुन्छ हालेलुया, जो हालेलुया निराशामा पडा हुआ लोग भी खडे हो जाएंगे, जो निराशामा परेको व्यक्तिको छ उनीहरु पनि आशामा उभिने छ हालेलुया। ओ जिनकी जिन्दगीमा कोही आशा नै थी हालेलुया, वो आशा हालेलुया उनके जीवनमा, जसको जीवनमा आशा थिएन निराशा मात्रै थियो त्यो मानिसको जीवनमा आशा र भविष्य हुन आयो हालेलुया। ओ रबसिको हालेलुया, YouTube पे सुनने वाले हालेलुया, मेरे प्रिय भाई और बहन हालेलुया, आपकी जिंदगी में अगर कोई निराशा है हालेलुया, do not worry over hallelujah, but believe in the word of God over hallelujah, God is going to change that situation in the name of Jesus। आज YouTube को माध्यमबाट तपाई जो कोही दाजु भाई तथा दिदी बहिनीले हेरिरहनु भएको छ र सुनिरहनु भएको छ, यदि तपाई निराशापनको अवस्थामा हुनुहुन्छ, तपाई निराश हुनुहुन्छ भने तपाईको स्थिति अवस्था र परिस्थितिमा फर्केर न हेर्नुहोस्, तर परमेश्वरको वचनमा हेर्नुहोस्, परमेश्वरको वचनलाई सुन्नुहोस्, परमेश्वरको वचनमा विश्वास हालेलुया, परमेश्वरको वचनलाई घोषणा हालेलुया, तपाईको जीवनमा हालेलुया अन्त्य आउने छ हालेलुया हालेलुया। जैसे कि इन चारों कोड़ी को हालेलुया, कोड़ी का रोग ने हालेलुया बांध के रखा हुआ था हालेलुया, ऐसे कई लोग होंगे मगर हालेलुया इस वचन के अनुसार हालेलुया यू स्टैंड अप एंड वॉक इन द नेम ऑफ जीसस। जसरी यहाँ चार कुष्ठ रोगीलाई त्यो कुष्ठ रोगले बन्धनमा पारी राखेको थियो, आज म युट्युबमा हेरिरहनु हुने दाजुभाइ तथा दिदी बहिनीलाई भन्दैछु, यदि तपाई निराश हुनुहुन्छ, तपाई निराशाको घरिमा हुनुहुन्छ भने तपाई निराश नहुनुहोस्, तपाई आशा र भविष्य पाउनलाई परमेश्वरको वचनलाई सुन्नु, परमेश्वरको वचनलाई विश्वास गर्नुस् र परमेश्वरको वचनलाई घोषणा गर्नुस् हालेलुया। हो दे डिसाइडेड हालेलुया, ये चार कोड़ी लोग हालेलुया, उन्होंने कहा कि अगर यहां पर भी रहेंगे तो अकाल के कारण मर जाएंगे, चलो हम उस सैन्य के जो अरे सीधे सेना के पास जाएंगे हालेलुया, अगर उन लोग ने बचा लिया तो बचा लिया हालेलुया। दे डिसाइडेड टू मूव फॉरवर्ड, यानी रो सिरियन सरकारको अगुवाईमा निस्किएको यो घोड चढाई, यो जुन सेनाहरू सामारियालाई घेरिराखेको छ नि, त्यो बेलाको घटना हो। यो चारजना कुष्ठ रोगीहरू यसो मनमनै विचार गर्छन् कि यसै पनि त्यसै पनि यहाँ मर्नु नै छ, यहाँ बसिरहेर मर्नु भन्दा त बरु त्यो सिरियनहरूको सैन्य दलमा भाग लिऊ, उनीहरूले बचाइहाले भने बाँच्ने छौ र आगामी दिनहरू देख्ने छौ भनेर उनीहरू विचार गर्दै थियो। Hallelujah. I want to say one thing. मैं एक बात कहना चाहता हूँ। अगर प्रभु परमेश्वर को देखकर विश्वास के साथ उसके वचन के साथ आगे बढ़ेंगे देर नहीं करेगा। यदि तपाईले प्रभु परमेश्वरलाई देख्नुहुन्छ र वहाँको वचनलाई विश्वास गर्नुहुन्छ र घोषणाको साथ यदि तपाई अगाडि बढ्नुहुन्छ भने त्यो अद्भुत र चमत्कारलाई देख्न अनि अनुभव गर्न सक्नुहुन्छ। हालेलुया। बाद में अगर आप घर जाकर पढ़ेंगे तो देखेंगे तो हालेलुया उस छावनी में जाकर हालेलुया ओ सीधे सेना को लगा के बड़ी सेना आ रही है हालेलुया, ओ सारा कुछ छोड़कर भाग गए। र जब तपाईले यो वचन खण्डबाट घरमा गएर अगाडि पढ्नुहुन्छ नि, तपाईले के देख्नुहुन्छ भने नि, यो जुन सिरियन सैन्य दस्तावेज छ नि, त्यसको अगाडिमा कयौं गुणा शक्तिशाली परमेश्वरको सैन्य दल उभिरहेको छ र परमेश्वरको यो सैन्य दललाई देखेर थरथरी काम्दै डराएर त्यो सिरियन सेनाहरू कुलेलम ठोक्छ र भागेर फर्किन्छ। हालेलुया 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 बिकज हालेलुया मैं समझता हूँ वही परमेश्वर का वचन हालेलुया ओ उनके कान में हालेलुया एक बड़ी सेना का आवाज डालेगा। मैं विश्वास कर सकूं जसरी एलिसाले प्रार्थना गर्यो र परमेश्वरको त्यही वचन उनीहरूको कानमा गुन्जायमान भयो र त्यो परमेश्वरको वचन
को शक्ति ले तो ठुलो सैन्य दल को शक्ति लाई देखने र अनुभव गर्ने मौका मिले। हालेलुया। उन्होंने वहां जाकर हालेलुया फिर वापस आकर हालेलुया राजा के भवन में अब सब लोगों को हालेलुया सुसमाचार द ग्रेट गुड न्यूज ऑफ हालेलुया एंड ब्रॉट एवरीथिंग आमेन। र जब यो परमेश्वर को अद्भुत वचन को शक्ति ले काम गर्छ नि र उनीहरूले आफ्नै आँखाले देख्छ र कानले सुन्छ नि उनीहरू अचम्भित भएर फर्केर यो राजाको घरानामा आएर त्यो सुसमाचारलाई उहाँहरूले प्रोक्लेम गर्नुहुन्छ सुनाउनुहुन्छ। हालेलुया हालेलुया। गॉड कैन यूज एनीबॉडी हु वुड प्रोक्लेम द गॉस्पेल एंड द गुड न्यूज ऑफ जीसस। परमेश्वरले आज तपाईं हामी मध्ये जो कसैलाई पनि चलाउन सक्नुहुन्छ त्यसलाई जसले परमेश्वरको वचनमा विश्वास गर्छ जसले परमेश्वरको वचनलाई घोषणा गर्छ र परमेश्वरको शक्तिमा हिँड्नलाई तयार हुन्छ। हालेलुया हालेलुया हालेलुया। आखिरमा हम पढेंगे हालेलुया उसी अध्याय 7 अध्यायका 16 से लेकर 20 कलम र फेरि अन्तिममा हामी त्यही 7 अध्यायको 16 देखि 21 पदलाई पढ्ने छौं। कसैले भेट्नुस् र पढ्नु छ 16 to 20 या 7 16 to 20 या त्यही दोस्रो राजाको 7 अध्यायको 16 देखि 20 पदलाई कसैले भेटेर पढ्नुस् त। तब मानिसहरू बाहिर निस्केर आरामीहरूको छाउनीलाई लुटे यसैले प्रभुले भन्नुभयो अनुसार 1 ग्राम चाँदीमा 1.5 माना पिठो र 1 ग्राम चाँदीमा 3 माना जौ बेचियो। आमेन। अब जसको हातमा भर परेर राजा हिँड्थे त्यस अधिकृतिलाई तिनले मूल ढोका हेर्ने जिम्मामा खटाइदिएका थिए अनि राजा तिनको घरमा भेट गर्न जाँदा परमेश्वरका जनले अगमबाडी गरे झैं मानिसहरूले उनलाई मूल ढोकामा कुल्चेर मारे। परमेश्वरका जनले राजालाई यसो भनेका थिए भोलि यसै बेला 1 ग्राम चाँदीमा 1.5 माना पिठो र 1 ग्राम चाँदीमा 3 माना जौ सामरियाको मूल ढोकामा बिक्री हुनेछ। ती अधिकृतिले परमप्रभुका जनलाई यस्तो भनेका थिए हेर परमप्रभुले स्वर्गका झ्यालहरू खोलिदिनु भयो भने पनि के यस्तो हुन सक्थ्यो र? परमेश्वरका जनले जवाफ दिएका थिए तिमीले तो आफ्नै आँखाले देख्ने छौ तर तिमीले त्यसबाट केही खान पाउने छैनौ। अनि उनलाई ठीक त्यस्तै नै भयो किनकि मानिसहरूले उनलाई मूल ढोकामा कुल्चेर उनि मरे। हालेलुया। परमेश्वरका वचन निष्फल नहीं जैसे कहा गया था वैसे ही सब कुछ पूरा। आमेन। जसरी भन्दछ आकाश र पृथ्वी टलेर जान्छ तर परमेश्वरको वचन टल्ने छैन। जसरी यो अगमवक्ता एलिसाले त्यो सेनापतिलाई अधिकृतलाई जसरी भनेको थियो अगमवाणी त्यसै अगमवाणी अनुसार राजाले त्यो सैन्य दलको अधिकृतलाई त्यही मूल ढोकामा ड्युटीमा खटाइदियो र त्यहीबाट उसले वचन भनेको अनुसार भएको देखेको देख्यो र अनुभव गर्न पायो। यस अर्थमा परमेश्वरको वचन सुन पनि हालतमा पूरा भएर छुट्छ। हालेलुया। आइ हम सभी लोग आउनुस् हामी सबैजना उभिने छौ। अब तक चलाया मुझे अब तक बनाया मुझे मेरा ये मेरा यीशु कितना अच्छा
पर्याप्त है, वो मेरे लिए पर्याप्त है। पवित्र आत्मा परमेश्वर जसले हामीलाई अनन्त अनन्तको प्रेमले प्रेम गर्नुहुन्छ र सिद्धैमा उद्धार अनि मुक्ति साच्नुहुन्छ। यीशु प्रभु स्वर्गीय अब्बा पिता परमेश्वर हामी हरेकलाई प्रशस्तताको अनुग्रहमा डोर्याउनु हुने राजा प्रभु यीशु अनि हरेक असल अनि खराबको बीचमा भेद प्रकट गर्नु भई हामीलाई असल शान्ति अनि संगति र समाधान दिनुहुने पवित्र आत्मा तपाईं त्रिएक परमेश्वरलाई आजको यो सुन्दर घडीमा तपाईलाई धन्यवाद दिन्छु। तपाईं परमेश्वरको पवित्र यस मण्डलीमा आज तपाईं जसरी हामी हरेकलाई हरेक तपाईंमा भएका पवित्र जनहरूलाई एकै मन दिल चित्तको भएर तपाईंको सानिध्यानमा तपाईंको पवित्र उपस्थितिमा तपाईंको बहुत आयातको भारी अभिषेक र उपस्थिति साथ हामीलाई जसरी संगति दिनुभयो हामी तपाईं प्रति धन्यवादी छौं र हृदयको अन्तिष्ठीकरण देखि धन्यवादको बलि भेट लिएर आउँछौं। हालेलुया। यस हो प्रभु यीशु तपाईं कति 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 प्रेमिलो हुनुहुन्छ जसले हाम्रो निम्ति स्वर्गको महिमा स्वर्गको शक्ति र वैभवलाई त्यही थाती राखेर त्यागेर यो संसारमा यो पापी धरातलमा आउनु भयो र हाम्रो निम्ति भएर जिउनु भयो हाम्रो निम्ति थुकिनु भयो कुटिनु भयो तडपाउनु भयो तपाईं परमेश्वरको पुत्र भएर पनि प्रताडित हुनु भयो 39 कोर्राका ती महाचोटहरूलाई सहनु भयो र अन्तत आफ्नो आलो रगतलाई बगाउनु हुँदै कल्वरी डाँडाको त्यो क्रुसमा आफ्नो अमूल्य प्राणको आहुति दिनुभयो। हामी यस हेतुले मण्डली तपाईलाई धन्यवाद भन्छौं। थैंक यू जीसस। Thank you, Holy Spirit. Thank you, Heavenly Father. Once again, I come before you, O Heavenly Father, in the loving name of your Son, our Lord Jesus Christ, to praise you, to thank you, to worship you, yes. As you are the Redeemer, as you are the power of the tower. O Lord Jesus, as you lead us, as you feed us, as you guide us, as you protect us, from all kinds of bondage and harms and keep us safe. We thank and praise your name. We give all the glory. We give all the honor. We give all the respect to you, O Lord Jesus, because you are worthy. Yes. Thank you, Jesus, for each and everything, for this wonderful day and wonderful fellowship. And thank you for this blessing, word of God. Lead us, teach us, and let us to be consumed for your glory and the kingdom. Lord Father, reveal this thirstiness, reveal this power in our spirit, and let us to be thirst on you. Let us to be repent on time and turn back to you as the kingdom of God is near to us. Thank you for everything. Your name to be exalted and most high. We praise your name. We thank your name. We worship your name. We give all the glory, honor, and praise to you, Lord Jesus. And asking and praying in Jesus' almighty and precious name, I pray. Amen. Amen. You sing the offering song. Hallelujah. And Prabhu Parameshwar ki mahima ke liye daan. हामीले यो भेटीको भजनलाई गाउनेछौँ र भेटी उहाँको नाममा सङ्कलन गर्नेछौँ। खुशी मनाओ बोलो बोलो मसीहा की जय जय।
परमेश्वर फिर से हम सारी बातों के लिए हम धन्यवाद देते हैं। यस लॉर्ड। खुदा प्रभु परमेश्वर तेरा वचन कभी भी खाली नहीं जाएगा, तू जिंदा प्रभु परमेश्वर। आमेन। हमने आज जो एक यूट्यूब हालेलुया रिकॉर्डिंग करके जो डालना सोचा है हालेलुया, हमारी बड़ाई के लिए नहीं मगर परमेश्वर का बड़ाई और परमेश्वर का वचन की बड़ाई। जीव पिता परमेश्वर, क्योंकि जैसे कि एलिशा ने कहा हालेलुया कल हालेलुया, वैसे हालेलुया we prophesy and we see that tomorrow hallelujah your word to reach many parts of the different nations of amen, amen. Yes Lord। और जैसे कि चार पौड़ी वापस हालेलुया गेहूं जौ और भारी सामान लेके, वैसे आत्मिक रीति से हालेलुया लोगों का जीवन फले और फूले हालेलुया। Yes Lord। यीशु के नाम में हालेलुया। Yes यीशु के नाम में हालेलुया। different parts of Nepal, many countries of Europe over hallelujah. Yes Lord over hallelujah. Let your word move over hallelujah. Yes in India, in Sri Lanka over hallelujah and other nations over hallelujah. Yes Father. ताकि हालेलुया लोग हालेलुया तेरा वचन को सुन सके और पालन करें। Amen। Yes Lord। इस सभा को भी तू आशीषित करने पाए हालेलुया। Yes अनेक योजनाएं हालेलुया praise and worship team हालेलुया जैसे हालेलुया भी आप लेके चल रहे वैसे आगे चलकर हालेलुया पालन करने में yes. और सब कुछ हालेलुया नियंत्रण में होने के लिए अच्छा इंस्ट्रूमेंट्स मिलने के लिए बजाने yes. के लिए हालेलुया सभी को तू सहाय कर। यस फादर। हालेलुया तिरुवनंतपुरम परिवार को तू आशीषित करने पाए, मेरे परिवार को तू आशीषित करने पाए, उमेश भाई हालेलुया उनके परिवार को आशीषित करने पाए, भाई भीम उनके परिवार को, भाई धनवीर उनके परिवार को, भाई देव उनके परिवार को, भाई भानु उनके परिवार को हालेलुया, हालेलुया भाई देव उनके परिवार को हालेलुया और सभी रीति से हालेलुया, भाई सुमन उनके परिवार को, भाई प्रकाश उनके परिवार को, भाई लाल बहादुर उनके परिवार को एक एक रीति से प्रभु परमेश्वर की महिमा के लिए हम सबको उपयोगी करने पाए हालेलुया। यस लॉर्ड। तेरे नाम में सब कुछ हालेलुया हम हासिल कर सकते हैं हालेलुया, हम आगे बढ़ सकते करके तेरे वचन में सिखाया, इसके लिए हम धन्यवाद हालेलुया। यस अगर हम सारी बीमारियों को सारी बलहीनता को भूल चुके क्योंकि यीशु मसीह हमारा बल और शक्ति है आमेन हालेलुया, और सभी रीति से हमको तू तैयार कर रहा है इसमें हम धन्यवाद। आराधना को आशीषित किया इसलिए धन्यवाद, सभी को आशीषित किया इसलिए धन्यवाद, प्रभु यीशु मसीह के नाम में मांगते हैं सुनो और स्वीकार करें। आमेन। आइए प्रभु का आशीर्वाद भी लें, प्रभु यहोवा का प्रेम प्रभु यीशु मसीह की दया और कृपा और पवित्र आत्मा का अनुग्रह सदानु हमारे साथ होती और बनी रहे। आमेन। आहा हा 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 हा